स्पॉन्सर्ड बाय टाटा सार से साथ मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शकवृन्द नमस्कार, डेभलपमेन्ट फोरमको आजको यो 1411 श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, स्थानीय तहमा सरकार प्रमुख, उपप्रमुख र विभिन्न वडा तहमा जनप्रतिनिधिहरू आइसकेपछि आम जनतामा एक खालको विकासको लहरको अपेक्षा स्वाभाविक थियो। त्यो अनुरूप थुप्रै त्यस्ता स्थानीय तहमा कामहरू भएका, उदाहरणीय काम भएका रिपोर्टिङहरू बेला बेलामा आइरहेका छन्। हामीले पनि ती विषयहरूलाई प्रसारित गर्दै आइरहेका छौँ। आज हामी विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा छलफल गर्नका लागि प्रदेश नम्बर 5 रूपन्देही जिल्लाको देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीज्यूसँग छौँ। स्वागत छ मेयरज्यू यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। मेयर साहब, यो नयाँ नगरपालिका हो। नयाँ नगरपालिका भन्ने बित्तिकै धेरै खालका चुनौतीको सामना गर्नुपर्छ भन्ने कुरो सहजै बुझ्न सकिएला, तर 2 वर्ष बढी भइसक्यो यहाँहरू निर्वाचित हुनुभएको, भनौँ करिब करिब आधा उधी कार्यकाल गइसक्यो। यो बिचमा भएका महत्त्वपूर्ण 3 उपलब्धि जुन आम जनताको मनमै बसेका छन् ती के हुन्? अब सबभन्दा पहिला त हामीले प्रवाह गर्ने सेवा हो, बसेको होला नि भन्नु पऱ्यो, हामीले बसेका छन् जस्तो लाग्छ। हामीले सेवा प्रवाह गर्ने सन्दर्भमा हामी आउँदा बित्तिकै प्रत्येक वडाबाट सेवा प्रवाह गर्ने निर्णय गऱ्यौँ र चाहिँ हामीले कुनै पनि चिज सेवा प्रवाह गर्दा भाडामा नलिकन यहाँ भएका अब हाम्रा सामुदायिक भवनहरू अथवा त्यसरी नै प्राप्त हुने भवनहरूलाई प्रयोग गरेर सेवा प्रवाह गऱ्यौँ। अनि त्यसपछि योजनाबद्ध तरिकाले नगरलाई अगाडि बढाउने सन्दर्भमा उत्पादन भनेर हाम्रो नारा नै छ, कृषि पर्यटन र पूर्वाधार देवदह समृद्धिको मूल आधार भन्ने कुरा हामीले तय गरेका छौँ। त्यसै अनुरूप कृषिको क्षेत्रमा र चाहिने पर्यटनको क्षेत्रमा चाहिने योजना बनाएर योजनाबद्ध तरिकाले अगाडि बढेका छौँ, जसलाई अब जसको प्रतिफल देखिन थाल्छ अनि सम्झन्छन् जस्तो लाग्छ मलाई। अरू तेस्रो चाहिँ के छ? अनि हामीले सबै क्षेत्रमा, मैले भने यो समग्रतामा भने, अब डिटेलमा भन्नुपर्दा यसभित्र धेरै कुराहरू छन्। अब कृषिको क्षेत्रमा कुरा गर्नुहुन्छ भने हामीहरूले देवदह नगरपालिकालाई उत्पादनको मुख्य थलोको रूपमा विकास गर्ने गरी पकेट क्षेत्रहरू तुरुन्तै हामीले चाहिँ निर्माण गरेका छौँ यहाँ, होइन? अब अन्नबाली, तरकारी खेती र पशुपालनको क्षेत्रलाई सम्बोधन हुने गरी अनुदानका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यस अन्तर्गत 753 नगरपालिकाले अथवा स्थानीय तहले गर्न नसकेको त होइन, उहाँहरूले पछि गरे पनि हुन्छ भन्नुभयो होला, पशुपालनमा नस्ल सुधारको कार्यक्रम सेक्स सिमिनको चाहिँ हामीले घोषणा गऱ्यौँ र यो वर्षदेखि देवदह नगरपालिकामा जर्सी र होलिस्टेन जातका चाहिँ बाछीहरू जन्माउने हामीले 835 पशुहरूलाई दिन मिल्ने, कृत्रिम गर्भाधानलाई दिन मिल्ने सेक्स सिमिन चाहिँ हामीले युएसएबाट चाहिँ ल्याएका छौँ। सम्भवतः नेपालकै पहिलो प्रयत्न नै हो, पहिलो प्रयत्न। योभन्दा अगाडि सङ्घीय सरकारले अथवा चाहिँ दुध विकास बोर्ड मार्फत तत्कालीन नेपाल सरकारले यो प्रयास गर्यो र त्यसले देशभरिलाई दिँदा फेरि 3,000-4,000 डोज ल्याएर दिने ठाउँमा हामी एउटा नगरपालिकाले एकैचोटि चाहिँ 800 बढी डोज ल्याएका छौँ र आवश्यक प्रक्रिया पुरा गरेर अब किसानको तहमा एउटा गइसकेको छ। यसको पनि नतिजा आएपछि चाहिँ मलाई लाग्छ यो चर्चाको विषय बन्छ। मेरो साहब, जस्तो तपाईँ सरकार प्रमुख भएको हिसाबले सबै कुराहरू तपाईँसँगै ठोकिन्छन्, किनभने नीतिगत निर्णय गर्नु पऱ्यो नि, कार्यान्वयन तहको इम्प्लिमेन्टेसनको कुरामा पनि तपाईँसँगै ठोकिन्छन्। तपाईँको प्राथमिकताको क्रममा 1, 2, 3 भन्दा पहिलो प्राथमिकता चाहिँ यहाँले यो नगर प्रमुख भइरहँदा केलाई दिनुभएको छ? अब यस्तो छ, अब आवश्यकताका हिसाबले पब्लिकहरूले जहाँ पनि कुरा उठाउँदाखेरि नगरवासीहरूको आवाज के रहन्छन्? सबभन्दा पहिला बाटो रहन्छ, बिजुली रहन्छ, खानेपानी रहन्छ र जुन प्राथमिकतामा रहेको चिज हुन्छ त्यसलाई एकदम पछि उठाउनुहुन्छ कि होइन, त्यो कुरालाई हामीले बुझेका छौँ। त्यस कारणले मेरो प्राथमिकतामा रहेको भन्नुहुन्छ भने अब उत्पादन क्षेत्रसँग यहाँका नगरवासीलाई कसरी जोड्ने,
अब यहाँ हामीसँग थुप्रै सहकारीहरू छन्, कोही कृषि सहकारी छन्, कोही बचत तथा ऋण सहकारी छन्, होइन यो नामले मात्रै स्थापित भए, यिनीहरूले गर्नुपर्ने काममा चाहिँ सही तरिकाले इन्भल्भ गर्न सकिएन, राज्यको नीति पनि त्यस्तै भयो। त्यस कारणले उहाँसँग संवाद गरेर सहकारीहरूलाई उत्पादनको क्षेत्रमा कसरी लगाउन सकिन्छ अथवा सामूहिक चाहिने उत्पादन सामूहिक उत्पादन गर्ने अभियानलाई कसरी जोड्न सकिन्छ एउटा त्यो छ। र अर्को पर्यटकीय क्षेत्रको सन्दर्भमा खास गरी देवदह नगरपालिका शान्तिका अवरोध भनौँ अथवा महामानव पनि भन्छौँ होइन, अब गौतम बुद्धको मावली स्थलको रूपमा परिचित चाहिँ यो नगरपालिका हो। हामीसँग थुप्रै चाहिने ऐतिहासिक पर्यटकीय चाहिने क्षेत्रहरू पुरातत्वको हिसाबले अत्यन्तै महत्त्वपूर्ण राख्ने क्षेत्रहरू भवानीपुर, कन्यामाई, बैरीमाई, पाकरी वृक्ष, त्यसपछि गएर खैर डाँडा, हामीसँग रहेको जाने मङ्गल पुष्करणीय दह लगायतका चाहिने क्षेत्रहरू छन्। यसको उत्खनन गर्ने अनि यसबाट पहिचान गर्ने अनि यसको चाहिने संरक्षण गर्ने विश्वव्यापी प्रचार गर्ने कामहरू लामो समयदेखि हुन सकेका छैनन्। ती कामहरूलाई कसरी अब एउटा स्पिडमा अगाडि बढाउन सकिन्छ भनेर हामीले लुम्बिनी विकास कोष, पुरातत्व विभाग, सङ्घीय सरकारका चाहिने पर्यटन अथवा संस्कृति मन्त्रीज्यूहरू, चाहिने प्रदेश सरकारका चाहिने मुख्यमन्त्री अथवा चाहिने सम्बन्धित मन्त्रालयहरू सबैलाई बारम्बार ल्याउने, अवलोकन गराउने, देखाउने काम गरेका छौँ। र अब त्यो पुरातात्विक क्षेत्रमा हामीले भौतिक पूर्वाधारको अथवा उत्खनन गर्ने काम गर्न नसके पनि त्यससँग जोडिने साइट चाहिने पूर्वाधारको विकास गर्ने गरी योजना बनाएका छौँ। जस्तो मेयर साहब, यही विषयमा मैले जोड्न चाहेँ, यो सरकारले नेपाल भ्रमण वर्ष 2020 जुन मनाउँदैछ, अब मात्रै 2 महिना बाँकी छ, यो विशेष गरी यो बुद्धिस्ट सर्किटको रूपमा यो देवदह नगरपालिकालाई पनि लिन्छ, यसको जुन अघि भन्नुभयो गौतम बुद्धमा जुन महामानव उहाँ हुन्छ, उहाँको मामाघरको मामाघर, उहाँको आमाको घर पनि यही हो, सानीआमाको घर पनि यही हो, र चाहिँ उहाँको श्रीमती घर पनि यही हो। यसका लागि अब पर्यटकीय त्यो सम्भावना धेरै छ, हजुर, त्यो यो 2020 लागि तयारी चाहिँ के छ देवदहको? अनि यो खास गरी सङ्घीय सरकारले घोषणा गरेको कार्यक्रम हो। 2020 20 लाख पर्यटकहरूलाई चाहिँ नेपालभित्र आउने नेपाल सरकारको योजना रहेको छ र त्यसैलाई टेवा पुगोस् भनेर प्रदेश सरकारले पनि पर्यटन वर्ष 2076 घोषणा गरेको छ। त्यसलाई टेवा पुग्ने गरी नै देवदह नगरपालिकाको सक्रिय सहभागिता प्रदेश सरकारले ल्याएका सबै कार्यक्रममा हाम्रो रहेको छ। बुद्ध पूर्णिमाको दिन वर्षमा एकचोटि गर्ने कार्यक्रमलाई यो वर्ष चाहिँ प्रदेश सरकारले प्रत्येक पूर्णिमामा यस्ता साइटहरू गौतम बुद्धसँग जोडिएका साइटहरू देवदह, रामग्राम, तिलोराकोट जस्ता साइटहरूमा कार्यक्रम गर्ने भनेर हामी अस्ति एउटा कार्यक्रम पनि भवानीपुरमा सम्पन्न गरेका छौँ प्रदेश सरकारको सहभागितामा, उनको उपस्थितिमा। अति कार्यक्रमले मात्रै पुग्दैन भन्ने हाम्रो ठम्याइ हो। अहिले पर्यटन वर्ष 2020 मनाउँदै गर्दाखेरि अब लुम्बिनी र भैरुवा जोड्ने सडकको हालत देख्नुभएको छ होइन, अब त्यसले अब आउने पर्यटकहरूलाई कस्तो सन्देश दिने? गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन एयरपोर्ट बन्छ र चाहिँ थुप्रै चाहिने बाह्य अथवा आन्तरिक अथवा चाहिँ बाह्य पर्यटकहरू आउँछन् भन्ने हामीले परिकल्पना गरेका छौँ। ती पर्यटकहरू आउनुभयो भने पनि अब हाम्रो त हविगत देखेर के परिकल्पना गर्नु होला? त्यस कारणले अब सबैको ध्यान त्यहाँ जान जरुरी छ। सबभन्दा पहिलो पूर्वाधार सडक हो। सडकले चाहिने समयलाई छुट्याउँछ, दूरी छुट्याउँछ र आनन्द यात्रा पनि तय गराउँछ। त्यहाँ जान सकेको छैन तर अरू कार्यक्रमहरूमा हाम्रो सहभागिता छ र त्यहाँ आएका पर्यटकहरू देवदहमा आउन् र देवदहमा आइसकेपछि मात्रै भएन, यहाँ भुलुन् भनेर हामीले साइडमा चाहिँ अरू पूर्वाधारहरू निर्माण गरेका छौँ। जस्तै हामीले यो माथि हाम्रो गौतम बुद्ध राष्ट्रिय उद्यानको रूपमा चाहिने घोषणा गरेर एउटा सामुदायिक वन क्षेत्रलाई त्यहाँ एउटा राम्रो पार्कको निर्माण गरेका छौँ। यशोधरा पार्कको नाम दिएर चाहिने देवदह साथ शीतल नगरमा चाहिने पोहोर प्रदेश र स्थानीय तहको पनि 50-50 लाख रुपियाँ लगानी गरेर त्यसलाई पनि एउटा पार्क निर्माण गरेका छौँ, यशोधराको स्ट्याचु राख्ने सहित त्यो योजना अगाडि बढेको छ। र हामीले अझै चाहिँ महत्त्वपूर्ण काम एउटा मेगा प्रोजेक्टको रूपमा के लिएका छौँ भने त्यसले आउने अलिक पछि त्यसको प्रभाव रहनेछ। भवानीपुरदेखि अलिकति 1.5-2 किलोमिटर पश्चिमपट्टि रहेको 60 सामुदायिक वनको 30-40 बिघा जग्गामा हामीले मेगा प्रोजेक्टमा त्यसको चाहिने डिजाइन अथवा डिपिआर सम्पन्न गर्न गइरहेका छौँ लुम्बिनी विकास कोषको सहयोगमा। उसँग भएका चाहिने एक्सपर्टहरूलाई जसले चाहिने पुरातात्विक क्षेत्रमा काम गरे त्यस्ता एक्सपर्टहरू राखेर त्यस्ता विज्ञहरू राखेर हामीले त्यसलाई त्यसमा एउटा सङ्ग्रहालय त्यसको चाहिने बुद्धमाया अन्तर्राष्ट्रिय शान्ति उद्यान एवं सङ्ग्रहालय त्यसको नाम गर्ने र त्यहाँ बुद्धको र चाहिने मायादेवीको स्ट्याचु अथवा राम्रो आकर्षक मूर्ति पनि त्यहाँ राख्ने, त्यहाँ एउटा सङ्ग्रहालय लुम्बिनीकै झल्को दिने खालको एउटा सङ्ग्रहालयको स्थापना गर्ने, त्यहाँ नै एउटा चाहिने ध्यान केन्द्र र अध्ययन केन्द्र पनि स्थापना गर्ने र अन्य चाहिने बाह्य चाहिने राष्ट्रहरूले जो चाहिने बुद्धलाई मान्नुहुन्छ, बुद्धिज्म राष्ट्रहरू छन् बुद्ध मान्ने, उहाँहरूलाई पनि आफ्नो त्यहाँको चाहिने संरचना त्यहाँको संस्कृति झल्किने खालका आफ्ना मन्दिरहरू बनाउने ठाउँ अहिले नै प्लानिङ गरेर एउटा मेगा प्रोजेक्ट रूपमा चाहिँ हामीले त्यसको डिपिआर पनि गरेका छौँ। यी पनि बन्न गए र हामीसँग भएका पुरातात्विक क्षेत्रहरूको चाहिँ नै उत्खनन भयो
र ती चीजहरूलाई पनि हामीले देखाउन सक्यौँ भने र चाहिँ यो बुद्ध सर्किटसँग जोडिएको यो चाहिँ देवदहको एउटा पहिचान बन्नेछ. त्यो पहिचानसँग रोजगारी पनि जोडिनेछ, आय आर्जन पनि जोडिनेछ. काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ. तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुठीमा छ. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा. गरिमा विकास ब्याङ्क, एक्सेस टु अल. तपाईँले यति धेरै तपाईँका योजना सुनिरहँदाखेरि धेरैसो मेयर साहबहरूले के भन्नुहुन्छ भने गर्न धेरै खोजिएको थियो, प्रयत्न धेरै गर्छु भन्ने थियो कि तर विभिन्न कारणले गर्न सकिराखेको छैन भन्ने कुरा हामीले सुनिरहँदा मेयर साहबलाई पनि त्यस्तो लाग्छ कतै? अनि त्यो त सत्य कुरा हो. अब म त के हो भने अलिकति अब पोजिटिभ साइडबाट कुरा गर्ने मेरो नेचर हो जहिले पनि, होइन. नकारात्मक खोज्यो भने अब मैले एउटा सामान्य उदाहरण दिनु पऱ्यो भने फेरि उदाहरण दिए जस्तो होला. अब हामीले दुध पिउँछौँ, त्यत्तिकै पिउँ भने त्यो दुधमा हाम्रो घिउ पनि हामीले सँगसँगै पिइरहेका हुन्छौँ. तर त्यसैलाई हामीले फेरि दही बनायौँ र नौनी निकाल्यौँ भने अब मोहीलाई हामीले पुरै ग्रहण गर्दैनौँ. मोहीलाई हामीले अब प्रयोग हुन सके सकेन भने मलखाना फाल्छौँ. अब त्यो पनि एउटा नराम्रै पक्ष भएर फालेको होला. अब त्यो नौनीलाई त्यति ग्रहण गऱ्यो भने ठिकै छ, नौनीलाई पकाल्यो भने फेरि बिलौनी निस्किन्छ, बिलौनी फाल्नुपर्ने हुन्छ. मैले भनेको कति सकारात्मक खोज्ने भन्ने कुरा हाम्रो क्षमतामा भर पर्ने कुरा हो है. र अहिले खास गरी अहिलेको परिस्थितिमा जुन दुई तिहाईको सरकार छ र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौँ, संविधानले केही निर्दिष्ट कुराहरू सबै तहलाई निर्दिष्ट गरेको छ. स्थानीय तहको हकमा भन्ने हो भन्नुहुन्छ भने जुन एकल सूचीमा रहेका विषयवस्तुहरू छन्, शिक्षा स्वास्थ्यदेखि लिएर चाहिँ पशु कृषि महिला बालबालिका सहकारीका विषयवस्तुहरू छन्, यसलाई ढ्वाक्कै जसरी चाहिँ संविधानमा लेखिएको थियो त्यसमा वा या केही नलगाइकन स्थानीय तहलाई त्यो जिम्मेवारी प्रदान गर्ने र उनलाई सहजीकरण गर्ने, होइन, र चाहिँ काम अगाडि बढाउने र प्रदेश सरकारका पनि काम कर्तव्य अधिकार संविधानमा जारी भएका कुराहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस् भनेर सङ्घीय सरकारले छोडेको भए अहिलेसम्म धेरै सस्टेन भइसक्ने थिए. अब चाहिँ जारी भएको संविधान अथवा यो व्यवस्थाप्रति नै धेरै टिका टिप्पणी र चाहिँ नकारात्मक कुराहरू आएका छन्. अब हामी निर्वाचित जनप्रतिनिधिले पनि त्यही तरिकाको कुरा गर्दा फेरि झन् राम्रो सन्देश जाँदैन भन्ने लागेर पनि अब मैले धेरै कुरा गर्दैन. तर यथार्थमा भन्यो भने काम गर्नको निमित्त धेरै चाहिने कठिनाइहरू, धेरै चाहिने लुपहोलहरू, धेरै चाहिने वा याका कारणले अप्ठ्यारो चाहिँ सिर्जना छ. अब नीतिगत अप्ठ्यारो हो कि अथवा अरू प्रक्रियागत अप्ठ्यारो हो कि अथवा यो नीतिगत अप्ठ्यारो? एउटा नीतिगत अप्ठ्यारो कहाँनिर छ भन्नुहुन्छ भने सङ्घीय सरकारले धेरै ठाउँमा अङ्कुश लगाउन प्रयत्न गरेको छ. बजेट विनियोजन र बाँडफाँडको हिसाबले पनि दायित्व र जिम्मेवारीका हिसाबले चाहिँ स्थानीय तहमा त्यो किसिमको बजेट आउन सकेको छैन. अब यहाँको चाहिँ यथार्थलाई पहिचान गर्ने सिंहदरबार गाउँ गाउँमा घर घरमा भनेर हिजो भन्दै गर्दा फेरि यहाँको आवश्यकता, जनताको माग र चाहिँ हामीले गर्नुपर्ने कामका बारेमा जति स्थानीय तहले हामीले नीति निर्माणका तहमा चाहिने ठुला ठुला चाहिने योजनाहरू हामी गर्न सक्दैनौँ होला. तर यहाँबाट गर्न सक्ने सम्बोधन कुराहरू जो यहाँका जनतासँग जोडिएका छन् ती कुराहरू त यहीँबाट सम्बोधन हुनुपर्ने हो नि त, तर हुन सकेको छैन. आज कृषिको फाँटलाई चाहिँ अब एकल सूचीमा राखिदियो. अब अहिले पनि हेर्नुहुन्छ भने प्रदेश सरकारले पनि अनुदानका कार्यक्रमहरू चलाइरहेको छ, सङ्घीय सरकारले पनि अनुदानका कार्यक्रमहरू चलाइरहेको छ. अब कुन जुन ठाउँमा आवश्यक छैन त्यहाँ चाहिँ सङ्घीय सरकार र चाहिँ प्रदेश सरकारका कार्यक्रमहरू, बजेटहरू पहुँचका भरमा र चाहिने सम्बन्धका आधारमा आएका छन् जसले राम्रो प्रतिफल दिन सक्दैनन्. अब हामीसँग योजना छन्, पर्याप्त बजेट छैन.
कार्यक्रम हामीसँग छन् प्राप्त भएको छ यस कारणले गर्दा काम हुन थाल्छ प्रदेश सरकारले अथवा संघीय सरकारले डाइरेक्ट इम्प्लिमेन्ट गर्छ डाइरेक्ट इम्प्लिमेन्टको कुरा गर्नुहुन्छ यहाँ त संघीय सांसदहरू आउनुहुन्छ र 50 लाखको उचाने बाटो हामीलाई थाहा नदिकन उद्घाटन गरेर जानुहुन्छ अथवा शिलान्यास गरेर जानुहुन्छ अहिले पनि मेयर साहब कतिपय मेयरज्यूहरूको हिजो पनि गुनासो थियो आज पनि छ एउटा समयसम्म जस्तो भनौँ एउटा प्रमुख प्रशासकीय अधिकृत लेखाको लेखा अधिकृत जस्ता महत्त्वपूर्ण व्यक्तिहरू योजना बनाएदेखि त्यसको अडिट नहुन्जेलसम्म कमसेकम राख्नु परे पर्छ तर बिचबिचमा चेन्ज वर्षमा तिनचोटि चारचोटि परिवर्तन भइरहेको छ भन्ने गुनासो छ कसरी अनुभव चाहिँ के छ एकदम सही कुरा गर्नुभयो तर मेरो त अब भाग्यवश भन्नु पऱ्यो अब म आएको एक वर्षमा एउटा प्रमुख प्रशासक अधिकृत जानुभयो र अब अहिले भएको प्रमुख प्रशासक अधिकृत अहिलेसम्म हुनुहुन्छ मेरो यो चाहिँ सबभन्दा ठुलो दुःखद कुरा हो हाम्रा छिमेकी नगरपालिकाहरूमा एक वर्षमा 4 जना प्रमुख प्रशासक अधिकृत फेरिएको अवस्था छ अब उहाँहरू काम गर्ने प्रमुख प्रशासकीय अधिकृतको चाहनाले फेरिनु भएको छ अब अथवा प्रमुखको चाहनाले फेरिनु भएको छ तर त्यो गर्नु हुँदैन फेरिनु हुँदैन किनभने कुनै पनि योजनालाई योजना बनाउन सबैको चाहिँ हातेमालो चाहिन्छ जननिर्वाचित प्रतिनिधिको भावना नियमसँग छ छैन भनेर हेर्ने प्रशासकीय साइड दुइटै र यसले भोलिको दिनमा प्रतिफल के दिन्छ भन्ने कुरा एउटा निष्कर्ष निकालिसकेपछि त्यसलाई कार्यान्वयनमा लैजान र त्यसबाट प्रतिफल पाउनुको लागि निश्चित एउटा अवधि चाहिन्छ र त्यो अवधिभरि कर्मचारी बस्न पाउनुपर्छ त्यो चाहिँ व्यवस्था हुनैपर्छ एउटा कुरा अर्को कुरा के छ भने धेरै दुविधाहरू धेरै समस्याहरू छन् कि मैले भने यो समस्याहरू केलाउने हो भने साँच्चै चाहिँ हामीले चाहेको जस्तो व्यवस्था चाहिँ आएको छैन अहिले पनि आज हामी शिक्षा कुरा गरौँ अस्ति भर्खरै हामी शिक्षा दिवस मनाएका छौँ शिक्षा दिवसका सन्दर्भमा सबैलाई पाएको पर्ने जागिर चाहिएको छ कसैले कन्ट्रिब्युसन गर्न तयारै छैन होइन सङ्घीय सरकारले पनि एउटा मापदण्ड बनाएर हामीले कर्मचारी समायोजन गऱ्यौँ भन्यौँ तर पछि आग्रह र पूर्वाग्रहका भरमा भन्सुनका भरमा चिनेजानेका भरमा कर्मचारीको फेरि चाहिँ समायोजन भएका कुराहरू फिर्ता लिने फेरि अन्त पठाउने त्यो क्रिया कार्यक्रम चाहिँ सङ्घीय सरकारले पनि देखायो र यहाँ शिक्षकहरू एउटा कुरा गर्नुहुन्छ अनि सङ्घीय सरकारको मातृत्वमा बस्ने सबै कर्मचारी जति सङ्घीय सरकारको मातृत्वमा बस्ने अब सबै सङ्घीय सरकारको मातृत्वमा बस्ने प्रबल चाहनै हो भने यो सङ्घीय के अरे यो सङ्घीय व्यवस्था किन चाहियो प्रदेश सरकार किन चाहियो हिजोको दिनमा उहाँहरू नै लड्नुभयो हामीसँगै मिलेर प्रदेश चाहियो स्थानीय चाहियो सङ्घीय सरकार चाहियो भनेर अहिले कर्मचारी पनि धेरै सङ्घीय सरकारको मातृत्वमा रहन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना भित्री चाहना चाहिँ देखिन्छ फेरि तपाईँहरूले शिक्षकलाई कारवाही गर्ने अधिकार पनि अहिलेसम्म केही पनि छैन मात्रै अहिले पछिल्लो पटक चाहिँ नि अब दरबन्दी मिलानका कुराहरू चाहिँ आएका छन् तर भर्ना गर्ने अधिकार त कुनै तहको कर्मचारीलाई पनि छैन होइन कतिवटा मुद्दा त फेरि उता शिक्षा समन्वय तथा विकास इकाइ फेरि खडा भइसक्यो जिल्ला समन्वय इकाइ त होइन तुरुन्तै रह्यो सुरुको दिनमा के भयो भने घरेलु कार्यालय विस्थापन गर्ने कुरा थियो त्यो कुरा स्थापित भयो शिक्षा कार्यालय हटाइयो जिल्ला समन्वय इकाइ राखियो होइन कृषि कार्यालय हटाइयो ज्ञान केन्द्र राखियो अर्को ध्यान केन्द्र राखियो यी सबै संरचनाहरू कुनै न कुनै रूपमा यहाँ परिचालित छन् यसले राम्रो प्रतिफल दिन सक्दैन बेसार जस्तो तपाईँ आफै पनि सकारात्मक सोच्ने मान्छे केही छैन भन्दा पनि केही त छ नि भनेर सोच्ने मान्छे होइन अब देवदह नगरपालिका नयाँ नगरपालिका तपाईँले पहिलोचोटि ह्यान्डल गर्नुभएको छ यो नगरपालिका कस्तो बनाउने सपना छ तपाईँको देवदह नगरपालिकालाई वास्तवमा के हो भने मानवीय रूपमै अब हामी आफै पनि परिवर्तन हुने हाम्रो एउटा चाहिँ आचरण के छ भने परिवर्तनको अपेक्षा गर्छौँ तर त परिवर्तन अरूबाट अपेक्षा गर्छौँ होइन म परिवर्तन हुन्छु म परिवर्तन भएँ भने चाहिँ सबै परिवर्तन हुन्छ भन्ने सङ्कल्प नगरेको कारणले हो त अब हामीले त्यो एटिट्युड अलिकति चेन्ज गर्न जरुरी छ र जनतासँग हामी प्रत्यक्ष सरकारमा छौँ सबै सुख दुःखमा छौँ तर पनि मेरो सपना चाहिँ के हो भने सबभन्दा पहिला समृद्ध नगर बनाउनुको निमित्त हामी आय आर्जनमा जोडिनुपर्छ अर्काले दिएका भरले सङ्घीय सरकारले प्रदेश सरकारले विदेशबाट ल्याएर भन्दा पनि हामी प्रत्येक देवदहका नगरवासीहरू आफै आर्थिक आयोजनमा जोडिनुभयो भने यो समृद्धि भन्ने कुरा चाहिँ बाहिर ल्याएर दिने चिज होइन यहाँ भएका नगरवासीहरू कुनै न कुनै मानेमा आय आर्जनमा जोडिनुभयो भने यहाँका नगरवासीको समृद्धि भयो भने यो नगर त्यही समृद्धि हुन्छ भन्ने मेरो सोचाइ छ त्यस कारणले आय आर्जनमा कसरी जोड्न सकिन्छ भन्ने विषयवस्तु एउटा छ र पूर्वाधारको विकास गरेर राम्रो गराउने कुरामा पनि मैले भने अब पर्यटकीय दृष्टिकोणले चाहिँ यहाँका उद्यान पार्कहरूलाई चाहिँ हामीले योजनाबद्ध तरिकाले हँचुवाको भरमा होइन हिजोको दिनमा पनि विकासका कामहरू भए तर प्लानिङ भएन प्लानिङ नभएको कारणले के हो भने आज बनाएको कुरा भोलि भत्काउनु पर्ने हो उपयुक्त ठाउँमा बनेन अथवा पक्की बनेन राम्रो बनेन भन्ने तरिकाले चाहिँ अब हामीले योजनाबद्ध तरिकाले अगाडि बढाउनु भनेर हामीले
दक्ष जनशक्ति राखेर यसका विज्ञहरू राखेर डिस्कस गर्ने र चाहिँ पूर्वाधारका निर्माणका सन्दर्भमा हामीहरूले योजना बनाएका छौँ। हामीले देवदा नगरपालिकाको एउटा यहाँका उत्पादित चिजहरूलाई एउटै थलोबाट चाहिँ नि सो गर्न सकियोस्, बेचबिखन गर्न सकियोस् भनेर कोसेली भवन निर्माणलाई द्रुत गतिमा अगाडि बढाएका छौँ। खेलकुदको क्षेत्रमा पनि अब यहाँका यो आवश्यकताको विषय नै हो, मान्छेको स्वास्थ्यसँग पनि जोडिएको, स्वास्थ्यसँग मात्रै होइन खेलकुदकै माध्यमद्वारा आर्थिक रूपमा आत्मनिर्भर पनि हुने, देश तथा अन्तर्राष्ट्रिय जगतमा चाहिँ यो क्षेत्रको नाम परिचित पनि गराउने रूपमा चाहिँ हामीले एउटा फुटबल लगायत एथलेटिक्स चाहिँ सबै गेमहरू खेलाउन मिल्ने एउटा खेलकुद मैदानको डिपिआर गरेका छौँ। तपाईँको कार्यकाल 5 वर्ष सकिएर तपाईँ बाहिरिँदै गर्दा भलै भोलि फेरि आउनुहोला अरू होला त फरक पाटो हो, तर तपाईँको कार्यकाल सकेर बाहिरिँदै गर्दाखेरि यहाँ सहजै विकास देख्न छुन अनुभूति गर्न सकिने विकास चाहिँ के देख्न पाइन्छ त्यति बेला 5 वर्षपछि हेर्दाखेरि? हामीले अहिले सुरु गरेका योजनाहरूले प्रतिफल दिन थाल्नेछन्। अहिले जुन हामीले सुरु गरेका छौँ ती योजनाले प्रतिफल दिन थाल्नेछन् जो उत्पादनसँग र आय आर्जनसँग जोडिएका हुनेछन्। मैले पूर्वाधारको कुरा गर्दै गर्दाखेरि हामी निर्वाचित हुनुभन्दा अगाडि यो क्षेत्रबाट मान्य भएर जानुभएको अब्दुल रज्जाकजी मन्त्री हुनुभयो, राज्यमन्त्री हुनुभयो, र उहाँको पालामा हामीले एकैचोटि 9-10 वटा पुलहरू शिलान्यास गरेका थियौँ एकैचोटि एउटै वर्षमा। अहिले ती निर्माणाधीन छन्। देवदह नगरपालिका यातायातको पूर्वाधारको बाटोघाटोको पुलका हिसाबले अब 2-3 ठाउँमा हामीले मेजर मेजर ठाउँमा पुल हाल्ने भने कुनै ठाउँमा असहजता छैन, ती सबैले एउटा स्वरूप लिनेछ। यहाँका स्वास्थ्य चौकीहरू मैले जस्तै 1500 अस्पताल कुरा त सङ्घीय सरकारले घोषणा त गर्यो, सङ्घीय सरकारले भन्यो सबै ठाउँमा 1500 नगर स्तरीय अस्पताल हुनेछन्, हामीले त्यो पनि घोषणापत्रमा लेख्यौँ, त्यसको डिपिआर सम्पन्न गरेका छौँ। 9 करोडको लागतमा सबै सुविधासहितको एउटा 1500 अस्पताल नगर स्तरीय बन्नेछ, हाम्रै पालामा त हुनेछ। अब हाम्रो पालोमा सबै वार्डहरूमा स्वास्थ्य चौकीहरू निर्माण गर्नेछौँ। हामीले सबै वार्डमा खाने पानीको सप्लाई जुन माग छ त्यसलाई पुरा गर्ने योजनाबद्ध तरिकाले अगाडि बढेका छौँ। जनतासँग चाहिने जोडिएका आधारभूत कुराहरू जुन शिक्षाको कुरा छ, शिक्षालाई त हामीले अब 9 र 10 लाई चाहिँ स्मार्ट एजुकेसनको रूपमा आउने सेसनबाट सुरु नै गर्ने गरी तयारी गर्ने गरी अब शिक्षकहरूलाई पनि प्रशिक्षण तालिम दिने र आवश्यक पूर्वाधारको विकास गर्ने उता माथितिर गऱ्यो भने तलतिरतिर हामीले के गरेको छौँ भने ECD का बालबालिकाहरूलाई 6 कर्नरसहितको कक्षा कोठा भित्ते लेखनसहितको चाहिँ सबै स्कुलहरूमा एउटा दुइटामा होइन एकैचोटि एक रूपमा जुन स्कुलमा गएर जुन कक्षा कोठामा पसे पनि तपाईँले त्यही स्कुलको एउटै स्कुलमा पठाएको अनुभूति दिने गरेर अहिले त्यो निर्माण गरेका छौँ। बालबालिकाको आकर्षण सामुदायिक विद्यालयमा बढोस् भनेर चाहिँ हामीले खाजाको चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ। पक्कै पनि मेयर साहबको यो योजना सुन्दाखेरि सुन्दा सपना जस्तो लागे पनि पुरा हुने अवस्था पनि छ त्यसो भने, होइन मेयर साहब? हाम्रो ठोस आधारका साथ भनेका छौँ, अब यसमा सबैले मिलेर काम गर्नुपर्छ। हामी अन्त्यमा छौँ मेयर साहब, आज चाहिँ 29 आज बाल दिवस, राष्ट्रिय बाल दिवस पनि परेछ। यो दिवसका अवसरमा तपाईँको नगरपालिकाले के प्रयत्न गर्दैछ र यो दिवसलाई विशेष गरी बालबालिकालाई हेर्ने दृष्टिकोण नगरपालिकाको कस्तो छ? वास्तवमा हाम्रो भविष्यका कर्णधार नै बालबालिका हुन्, भविष्यका कर्णधार मात्रै होइनन् वर्तमानका साझेदार पनि हुन्, त्यो कुरालाई हामीले बुझेका छौँ र त्यसलाई आत्मसात गरेर हामीले अहिले यो चाहिँ आउने बाल दिवस अथवा यो बाल दिवसका सन्दर्भमा मात्रै कुरा होइन, हामीले हिजो पनि विगतमा बाल दिवसमा पनि गऱ्यौँ, दिवसमा मात्रै होइन दिवस नभएका बेलामा पनि गऱ्यौँ। अब यो कार्यक्रममा हामीले एउटा अभियानकै रूपमा अवेरनेस सचेतना कार्यक्रम त हुन्छ नै, तर अब हामीले यहाँ भएका होटल, रेस्टुरेन्ट अथवा चाहिँ अरू उद्योग कल कारखानाहरू जहाँ चाहिँ बाल श्रम बढी हुने सम्भावना छ ती ठाउँहरूमा हामीले त्यो दिनबाट अभियानको रूपमा चाहिँ अनुगमन गर्ने, निरीक्षण गर्ने र एउटा सूचक बनाएर बालबालिकाले काम नगरेको चाहिने ठाउँमा चाहिने बाल श्रम मुक्त होटल अथवा बाल श्रम मुक्त रेस्टुरेन्ट, बाल श्रम मुक्त उद्योग भनेर हामीले स्टिकर टाँच्नेछौँ र उहाँहरूसँग अब हामी बालबालिकालाई अथवा अबका दिनदेखि पनि गराउने पनि छैनौँ भन्ने प्रतिबद्धता पनि लिनेछौँ। त्यो कार्यक्रमलाई एउटा अभियानकै रूपमा लिएर जाने र नगरपालिकालाई पनि हामीले बालमन्त्री नगर घोषणा गर्ने गरी बाल स्थिति तयार पार्न हामीले घर घर 68 वटा चाहिँ प्रश्नवाली तयार गरेर हामीले प्रत्येक घरमा पठाएका छौँ। हुन्छ मेयर साहब, यो आजको यो महत्त्वपूर्ण समय यहाँले दिनुभयो, यो डेभलपमेन्ट फोरममा यहाँले यसरी म पनि धन्यवाद दिन चाहन्छु यो डेभलपमेन्ट फोरम मार्फत, जसरी मैले चाहिँ नगरका कुराहरू नगरवासी अथवा यो टेलिभिजन हेरिरहनुभएका सबैलाई, देश विदेशमा रहनुभएका सबैलाई चाहिँ मैले देख्न सुनाउन चाहिँ पाएँ, म त्यसको लागि शिवसालाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आज हामीले रूपन्देहीको देवदह नगरपालिकाका मेयर हिराबहादुर खत्रीज्यूसँग संवाद गऱ्यौँ, विशेष गरी देवदह नगरपालिकाको समग्र विकास
र यसको सोच र मेयरज्यूको सपनाको विषयमा छलफल गऱ्यौँ. पक्कै पनि मेयरज्यूका सपनाहरू निकै महत्त्वपूर्ण छन्, निकै महत्त्वाकाङ्क्षी पनि छन्, तर त्यो पुरा गर्ने आधारहरू मसँग छ भनेर भनिरहँदा विश्वास गर्ने आधार पनि छ मेयरज्यूलाई. र विशेष गरी अपेक्षा धेरै गर्नुभन्दा अपेक्षा क्षमता स्रोत र साधन अनुसारको अपेक्षा गरियो भने पक्कै पनि त्यसले खुसी दिन्छ भन्ने मेयरज्यूको सकारात्मक सोचसहितको यो व्याख्यालाई हामीले पनि महत्त्वपूर्ण रूपमा लिएका छौँ. यो सँगै आजको एपिसोड यति नै. हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ. आजका हाम्रो अतिथि मेयर हिराबहादुर खत्रीसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु. नमस्ते.